मुसहर महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म। हमके ना खेती बाड़ी है ना जगह जमीन है, खाता राखी पाती जाए हमारा घर में जगह जमीन है। रूढिवादी परम्परादेखि सकारात्मक परिवर्तनतर्फ विपन्न र लोपोन्मुख जातिको लागि हुने गरी यस वर्षको कार्यक्रममा नै बजेट विनियोजन गरेका छौँ। उद्देश्य एउटै, जनचेतनाको बिगुल फुक्दै मुसहर महिला। शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज को उत्पादन कार्यक्रम मुसहर महिला सशक्तिकरण। मुसहर समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम मुसहर महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। कार्यक्रमसँगै तपाईको साथमा छु म रामु आचार्य। तपाई यति बेला शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज सुन्दै हुनुहुन्छ र यो हो कार्यक्रम मुसहर महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेफको सहयोग, नेपाल मुसहर संघको साझेदारी र साप नेपालको सहकार्यमा रेडियो एकता 92.4 मेगाहर्जले उत्पादन गरेको हो। कार्यक्रम साताको शनिबार र आइतबार साँझ 8:45 बजेदेखि करिब 9:15 बजेसम्म सुन्न सक्नुहुनेछ। आज यो कार्यक्रमको पहिलो श्रृङ्खला हो। कार्यक्रममा सर्लाही जिल्ला अन्तर्गत बर्थुवा नगरपालिका, बसबरिया गाउँपालिका, हरिपुर नगरपालिका र चन्द्रनगर गाउँपालिकाका निश्चित ओडाहरूमा बसोबास गर्ने मुसहर समुदाय अनि मुसहर समुदायलाई उकास्नका लागि साप नेपालले गरेका गतिविधिहरूलाई हामी प्रस्तुत गर्ने गर्दछौँ। अब लागौं आजको कार्यक्रमतर्फ। कार्यक्रमको सुरुवातमा मुसहर जातिको परिचय सम्बन्धी एक सामग्री। मुसहर जातिको एकिन उत्पत्ति स्थल हालसम्म जानकारीमा आउन सकेको छैन, तर नेपालमा यो जातिको इतिहास नयाँ भने नभएको विभिन्न ऐतिहासिक दस्तावेजबाट पुष्टि हुन्छ। मुसहर समुदाय नेपालको तराई भूभाग तथा भारतको बिहार, युपी, एमपी लगायत विभिन्न स्थानमा बसोबास गरेको पाइन्छ। अति सीमान्तकृत समुदायको रूपमा मुसहरहरू नेपाल र भारतीय भूमिमा बसोबास गरिरहेका छन्। आर्थिक, राजनैतिक र सामाजिक रूपमा पछाडि परेको यो समुदाय हाल केही समय यता आफ्नो जीवनस्तर उठाउन प्रयासरत छ। यो जाति नेपालको एक प्राचीन जाति हो। प्रचलित एउटा पौराणिक कथा अनुसार रावणले सीतालाई हरण गरेर लगेपछि भगवान रामले सीताको खोजी गर्ने क्रममा सबरी मुसहरनीसँग भेट भएको र सबरीले खाँदै गरेको जुठो भएर रामलाई अर्पण गरेपछि उनको श्रद्धाबाट भगवान राम प्रभावित भएर इच्छा लागेको कुरा आफूसँग माग्न अनुरोध गर्दा सबरीले 2 छोराको इच्छा राखेकी कथन छ। त्यसैको फलस्वरूप 10 महिनापछि जोगिया जाँजर भन्ने ठाउँमा एक दम्पतिको कोखबाट 2 जुम्लिया सन्तानको जन्म भएको थियो। तिनै जुम्लिया मध्ये एकको नाम दिनाराम र अर्कोको नाम दिनाभद्री राखियो भन्ने गरिन्छ। मुसहरहरू यिनै दिनाराम दिनाभदीको सन्तान भएको कारण त्यो नै उनीहरूको कुल देवता मान्ने गरेको पनि पाइन्छ। यो जाति पनि समाजमा जातीय छुवाछुत तथा विभेदको प्रमुख चपेटामा परेको समुदाय हो। शैक्षिक दृष्टिकोणले अन्य दलित जातिको तुलनामा शून्य रहेको यो जातिको कुल जनसङ्ख्या करिब 2 लाखको हाराहारीमा रहेको छ, जसमध्ये 6.9% मानिसहरू मात्र साक्षर छन्, जुन तराईको दलितहरू मध्ये सबैभन्दा कम साक्षर प्रतिशत हो। कार्यक्रममा अहिले हामीले प्रस्तुत गर्यौं मुसहर समुदायको सामान्य परिचय। अब लागौं मुसहर समुदायमा साप नेपालको मुसहर महिला सशक्तिकरण कार्यक्रमको प्रभावकारिता कस्तो रहला सो सन्दर्भको कुराकानीतर्फ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ साप नेपालका कार्यक्रम संयोजक जनक कार्की। आउनुहोस् उहाँलाई स्वागत गरौँ। जनक सरलाई स्वागत छ। धन्यवाद। सबैभन्दा पहिला त अब यो मुसहर समुदायमा मुसहर महिला सशक्तिकरणको प्रभावकारिता कस्तो रहला,
के अनुमान गर्नु? यो कार्यक्रम पहिलो पटक तराई मधेसमा रहेका अति गरिबीको रेखामुनि रहेका दलित समुदायहरू जस्तै डोम, चमार, पासवान, माझी, मुसरहरूलाई लक्षित गरेर यो परियोजना सञ्चालन गरेको छ, जसले गर्दा उनीहरूलाई स्वतस्फूर्त रूपमा अगाडि बढ्न सहज अवस्था ल्याउनेछ र साथसाथै अन्य कार्यक्रमहरू जस्तो अन्य समुदायहरू बीच उनीहरूले बोल्न अगाडि बढ्नलाई असहज महसुस गर्नुपर्ने छैन, उनीहरू डोमिनेट हुनुपर्ने छैन र यसले गर्दाखेरि यस परियोजनामा महिलाहरूको मानव अधिकारको रक्षा र सशक्तिकरण गर्नेछ र यसको साथसाथै उनीहरूको आफ्नो अधिकारको खोजी गर्न सक्नेछन्। त्यसै गरी स्थानीय सरकारमा अधिकारीहरू बीच एउटा जवाबदेहिता खोज्ने होइन लैङ्गिक उत्तरदायी स्थानीय सरकार प्रवर्धनका लागि सरकारवाला निकायहरूसँग चाहिँ साझेदारी गर्ने हुनाले पनि उनीहरूलाई सङ्गठित गरेर एउटा सामुदायिक रूपमा अगाडि बढ्न सिकाउने हुनाले यो परियोजनाको प्रभावकारिता उल्लेख्य रूपमा हुनेछ। मुसर समुदायमा विकासका कुनै पूर्वाधारहरू पुग्न सकिरहेको छैन। यहाँ अशिक्षा र अविश्वासले जरा गाडेको छ। यो अवस्थामा यहाँका समुदायको चेतना स्तर परिवर्तन गर्न खोज्नु कतिको चुनौतीपूर्ण रहला त? करिबन 2,34,000 भन्दा बढी जनसङ्ख्या रहेको मुसर समुदायहरूमा चरम अशिक्षा, गरिबी र अन्धविश्वासले जरा गाडेको छ। करिब 2/3 जनसङ्ख्यासँग त आफ्नो वासस्थान समेत छैन हैन। 10% भन्दा कम बालबालिकाहरू विद्यालय जान्छन् र राजनीतिमा पनि उनीहरूको पहुँच एकदम न्यून छ। अब नागरिकताबाट वञ्चितीकरणमा परेको, विभिन्न गरिबी, कमजोर स्वास्थ्य, सरकारी सेवामा समेत पहुँच नहुनु जस्ता विभिन्न चुनौतीहरू त छँदैछन्, तर पनि चुनौतीसँग धेरै अवसरहरू पनि नभएको होइन। तसर्थ यस परियोजनाले मुसर समुदायका महिलाहरूलाई एउटा समूहमा सङ्गठित गरी होइन उनीहरूको नेतृत्व क्षमताको विकास गर्दै हरेक तह र तबकामा उनीहरूको सक्रिय सहभागिता बढाउनेछ र आफ्नो हक अधिकार खोज्न सक्ने सक्षम चाहिँ बनाउनेछ। यो परियोजना सुरु गर्नु पूर्व यहाँको मुसर समुदायको अवस्था पक्कै पनि तपाईँले अध्ययन गर्नुभयो होला। मुसर समुदायमा के समस्या देख्नुभयो अथवा समाधानका लागि के गर्न सकिएला त? मुसर समुदायमा विशेष गरेर अब धेरै समस्याहरू छन्, अब अनगिन्ती समस्याहरू छन् र विशेष गरी यो तराईमा बस्ने दलित समुदायहरूमा एउटा जातीय छुवाछुतको प्रभाव चाहिँ अलिक बढी नै छ। त्यसले गर्दा सामाजिक न्यायमा पनि विभिन्न खालको विभेदहरू छ होइन। त्यसले गर्दा उनीहरूले चरम गरिबीको अवस्थामा एउटा गुज्रिनु परेको छ र कतिपय अवस्थामा उनीहरूले समान ज्यालाहरू छैन होइन। उनीहरूले काम गर्न जाँदा दिनमा 200 रुपियाँ मात्र ज्याला पाउँछन् र अर्को छ शिक्षाको अभाव होइन। अधिकांश मुसर समुदायका बालबालिकाहरू विद्यालयबाट जानबाट वञ्चित छन्। उनीहरू चेतनाको कमीले गर्दा होला सायद विद्यालय जान पनि सकेको छैन। त्यस्तै गरी यो जातीयहीनता बोधको कुराहरू छ। उनीहरूले आफूले अन्य समुदायबाट चाहिँ थिचोमिचो गर्ने कुराहरू आइरहेको छ। अब सङ्गठित हुन नसक्नु, मुख्य गरेर यो मुसर समुदाय आर्थिक अभावको कारणले गर्दा र शिक्षा र चेतनाको अभावले गर्दाखेरि उनीहरू एक सङ्गठित हुन सकेको छैन, जसले गर्दा उनीहरू राजनीतिक रूपमा पनि पछाडि परेको छ। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरू होइन विभिन्न निकायहरूमा उनीहरूको सहभागिता एकदम न्यून छ र त्यसले गर्दाखेरि हामीले यस परियोजना मार्फत चाहिँ विशेष गरेर महिलाहरूलाई त्यहाँ रहेका अन्य पुरुष साथीहरूलाई समूहमा आबद्ध गराएर उनीहरूको नेतृत्व क्षमताको विकास गरेर होइन उनीहरूले पनि एउटा जवाबदेहिता अभिवृद्धि गराउँदै होइन हामीले यो कार्यक्रम मार्फत चाहिँ उनीहरूलाई आफ्नो विकासमा आफै अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा शिक्षा दिँदैछौँ र विभिन्न नीतिगत कुराहरूमा पनि सरकारी निकायहरूलाई एउटा पैरवी गर्ने होइन उनीहरूको लागि एउटा नीतिहरू निर्माण गर्न लगाउने होइन त्यो खालको चाहिँ हामीले यो कार्यक्रममा आबद्ध गराउनेछौँ। नेपालका हरेक अविकसित समाज समुदाय लगायतका स्थानमा पुरुष प्रधानता हावी भएको पाइन्छ। त्यहाँ महिलालाई कुनै महत्त्वका साथ हेरिँदैन। अझ भनौँ महिला भएकै कारण यिनीहरूले केही गर्न सक्दैनन् भन्ने खालको लैङ्गिक विभेद महिलाहरूमाथि गर्ने गरेको पाइन्छ। मुसर समुदायमा त झन् त्यो ज्यादा नै देखिन्छ। यो अवस्थामा यो परियोजनाका लागि पुरुष मुसहरहरूले महिला मुसहरहरूलाई सहयोग गर्छन् भन्ने आधार चाहिँ तपाईँ के देख्नुहुन्छ त? नेपाल एउटा पुरुष प्रधान देश हो र तराईको सम्बन्धमा भन्नुपर्दाखेरि विशेष गरेर यो दलित समुदायमा यो महिलाहरू अझ बढी पुरुषहरूबाट चाहिँ हेपिने दबिने अवस्था छ। अझै पनि उनीहरू आफूलाई घुम्टोभित्र राखेर हिँड्न बाध्य भएको अवस्था छ र यस्तो
समुदायमा गएर हामीलाई काम गर्न यो पक्कै पनि चुनौती चाहिँ छ। तर पनि हामीले मुसर समुदायका युवाहरूलाई पनि एउटा सशक्तिकरण गर्दै एउटा समाजमा महिला पुरुष समान भएर अगाडि बढ्यो भने मात्र हामी लक्ष्यमा पुग्न सक्छौँ भनेर आफ्नो समुदायको अगाडि बढाउन सक्छौँ भन्ने एउटा उद्देश्य लिएर हामीले काम गर्ने भएको हुँदाखेरि हामीले यो परियोजनामा चाहिँ मुसर समुदायका अगुवाहरू, त्यसै गरी युवाहरू र त्यहाँ भएका केही सामाजिक अभियन्ताहरू, प्रभावशाली युवाहरूलाई पनि महिलाहरूलाई समुदायमा अगाडि बढाउनको लागि हामी परिचालित चाहिँ गर्नेछौँ। हामीले योभन्दा अगाडि पनि चितवन जिल्लामा चेपाङ समुदायमा त्यहाँका चाहिँ युवाहरूलाई, महिलाहरूलाई सहयोग गर्न एउटा प्रभावशाली सहयोगी पुरुषको रूपमा हामीले परिचालन गरेको छौँ र यो अवस्थामा उनीहरूले महिलाहरूलाई विभिन्न तालिमहरूमा सहयोग गरिदिने, समूह सञ्चालन गर्न सहयोग गर्ने, विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न सहयोग गर्दै आइरहेको थियो र त्यही कुरालाई हामी एउटा सिकाइको रूपमा लिएर त्यहाँ सिकेका कुराहरूलाई अहिले हामीले सर्लाही जिल्ला स्थित विभिन्न पालिकाहरूमा त्यहाँ रहेका चाहिँ मुसर अगुवा युवाहरूलाई हामीले परिचालन गर्ने योजना बनाएका छौँ। सम्भवतः अहिले हामीले मुसर सङ्घसँग समन्वय गरेर त्यहाँका युवा अगुवाहरूसँग समन्वय गरिरहेको छौँ र उहाँहरूले एकदम हामीलाई सहयोग गर्दै आउनु भएको छ र आगामी दिनमा पनि यो परियोजनामा उहाँहरूले सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। आश गरौँ हामीले सबैजनासँग समन्वय गरेर राम्रोसँग प्रभावकारी रूपमा कार्यक्रम अगाडि बढाउन सक्नेछौँ। अन्त्यमा समग्र मुसर समुदायका लागि के भन्न चाहनुहुन्छ? अहिलेको राजनीतिक परिवर्तन सँगसँगै अब अहिले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार 3 किसिमको सरकारहरू अहिले कार्यरत छन् र यस क्रममा अहिले स्थानीय निकायमा पनि, स्थानीय सरकारसँग पनि विभिन्न कार्यक्रम, बजेट र योजनाहरू चाहिँ प्रशस्त भएको अवस्था छ। यो अवस्थामा यदि सरकारी निकायले चाह्यो भने तराई मधेसमा रहेका दलित समुदायका माझी, मुसर, डुम, चमार, पासवान लगायतका समुदायका मानिसहरूलाई यो कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरूमा सहभागिता जनाउन स्थानीय सरकारले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। राज्यले दिने जति पनि सेवा सुविधाहरू छन् ती चाहिँ एकदम वास्तविक आवश्यकता भएको सम्म पुर्याउनु चाहिँ सरकारको पनि एउटा लक्ष्य र उद्देश्य हो र यसै क्रममा जति पनि आय आर्जनका कार्यक्रमहरू छन्, सिपमूलक कार्यक्रमहरू छन्, क्षमता अभिवृद्धिमूलक कार्यक्रमहरू छन्, त्यो कार्यक्रमहरू चाहिँ ती लक्षित समुदायसम्म पुर्याउनको लागि समुदाय स्तरबाट पनि पहल हुनेछ र हामीले नागरिक समाज सङ्घ संस्थाले पनि सरकारी निकायहरूलाई झकझक्याउने कामहरू चाहिँ हामीले पनि गर्नेछौँ र उनीहरूको जवाफदेहिता अभिवृद्धि गर्नको लागि विभिन्न किसिमको सामाजिक जवाफदेहिताको विधिहरूको चाहिँ अभ्यासहरू गर्ने, जसरी हुन्छ सरकारी निकायसँग भएका स्रोत र साधनहरूको उचित प्रयोग गरेर यो पछाडि पारिएका दलित समुदायहरूको, महिलाहरूको आर्थिक, सामाजिक, राजनीतिक विकासमा चाहिँ लगाउनुपर्छ भनेर हामीले विभिन्न किसिमको अभियानहरू चलाउनेछौँ। जुन सामूहिक अभियान हुनेछ त्यसमा मुसर सङ्घ, नागरिक समाज संस्था र तपाईँहरू जस्तै मिडियाले पनि मुसर समुदायको उत्थानको लागि एउटा सशक्त रूपमा आवाज उठाउनु हुनेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। तराई मधेसमा रहेका विशेष गरी दलित समुदायका महिलाहरू, अझ भनौँ पासवान, डोम, चमार, मुसर, माझी समुदायका महिलाहरू, उनीहरू अत्यन्त गरिबीको अवस्थाबाट गुज्रिरहेको अवस्था छ। शिक्षा, स्वास्थ्य, आय आर्जन जस्ता हरेक कुरामा उहाँहरू चाहिँ पछाडि पर्नु भएको छ र राज्यले दिने सेवा सुविधाबाट पनि उहाँहरू वञ्चित हुनुभएको छ। उहाँको जुन आर्थिक, सामाजिक, राजनीतिक मुद्दाहरू अझै पनि राष्ट्रिय स्तरमा, प्रदेश स्तरमा आउन सकेको छैन। यस्तो अवस्थामा हामी सम्पूर्ण नागरिक समाज, तपाईँ जस्तो मिडिया कर्मीहरू र यहाँ रहेका अन्य सामाजिक सङ्घ संस्थाहरूले उहाँहरूको मुद्दाहरूलाई सम्बन्धित ठाउँमा पुर्याउनको लागि सामूहिक पहल गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अझ भनौँ यो अवस्थामा स्थानीय सरकारको अझ महत्त्वपूर्ण भूमिका हुनसक्छ। स्थानीय सरकारसँग भएका विभिन्न साधन र स्रोतहरूको उचित प्रयोग गरेर वञ्चितीकरणमा परिएका दलित समुदायका महिलाहरूको आर्थिक, सामाजिक, राजनीतिक सशक्तिकरण गर्न उचित प्रयोग गर्न सक्यो भने अझ मुसर समुदायहरू चाहिँ आगामी दिनमा अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्दछ। महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, कार्यक्रममा सहभागिता जनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस्त यहाँले एउटा आफ्नो भनाइ राख्ने सुवर्ण अवसर प्रदान गर्नुभयो, त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले हामीसँग हुनुहुन्थ्यो साप नेपालका कार्यक्रम संयोजक जनक कार्की। मुसर समुदायमा मुसर महिला सशक्तिकरण परियोजनाको प्रभावकारिताको विषयमा हामीसँग छलफल गर्नुहुँदै अब अर्को प्रसङ्ग।
मुसहर महिला सशक्तिकरणका लागि घुम्ती प्रशिक्षकहरूलाई तालिम प्रदान गरिएको छ। लैङ्गिक उत्तरदायी सामाजिक जवाबदेहिता प्रवर्धनका लागि मुसहर महिला सशक्तिकरण घुम्ती प्रशिक्षकहरूका लागि आयोजित 3 दिने तालिम लालबन्दी स्थित नमस्ते होटल एन्ड गेस्ट हाउसमा सम्पन्न गरिएको छ। हरिपुर नगरपालिका, बर्थवा नगरपालिका, बसबरिया गाउँपालिका र चन्द्रनगर गाउँपालिकाका मुसहर महिलाहरूलाई सहभागी गराई साउथ एसिया पार्टनरसिप नेपाल साप नेपालले तालिम प्रदान गरेको थियो। साप नेपालले यी 4 पालिकामा नेपालका स्थानीय सरकारमा लैङ्गिक उत्तरदायी सुशासन प्रवर्धन परियोजना अन्तर्गत आफ्नो अधिकारको खोजीका लागि मुसहर महिलाहरूको सशक्तिकरण गर्ने, स्थानीय सरकारका अधिकारहरूमा समग्र जवाबदेहिता अभिवृद्धि गर्ने लगायतका कामहरू गर्नेछ। यो कार्यक्रम सञ्चालनका लागि घुम्ती प्रशिक्षकहरूलाई क्षमता विकास गर्न तालिम प्रदान गरिएको छ। तालिमका सहभागीहरूलाई साप नेपालकी अध्यक्ष गीता भट्टराई, नेपाल राष्ट्रिय मुसहर संघका अध्यक्ष चन्द्रेश्वर सदा, दलित विकास समिति प्रदेश नम्बर 2 का उपाध्यक्ष राम प्रवेश बैठा लगायतले प्रमाणपत्र वितरण गरेका थिए। सहभागीहरूलाई जनक कार्की, रूपेश कुमार कर्ण, पंकज कायस्थ र बनिता कार्कीले प्रशिक्षण प्रदान गर्नुभएको थियो। यो परियोजना अन्तर्गत मुसहर महिलाहरूको सशक्तिकरणका लागि 24 महिनासम्म कार्यक्रम सञ्चालन गर्न 2,56,87,200 रुपियाँ लागत लाग्ने कार्यक्रमका संयोजक जनक कार्कीले जानकारी दिनुभएको छ। अब हामी प्रस्तुत गर्दैछौ घुम्ती प्रशिक्षकहरूलाई तालिम कार्यक्रमका केही श्रव्य सामग्रीहरू। लिंग और लैंगिकता के बारे में आप सबके क्लियर भेले कि ना भेले? भे गेले। केकरा कहै छी लिंग? जुन बेर माई के शरीर से पैदा होय छै ओइ बेर में बेटा या बेटी के पहचान होय छै ओकरे कहै छी लिंग। लैंगिकता केकरा कहै छी? जुन समाज एगो नीति निर्माण निर्धारण करे छै। महिला एक धंधा ई है, पुरुष के धंधा ई है, सब कुछ फरक छुटा दै छै। जुन परिवर्तन करेला सकै छै आ सब बेटा बेटी के परिवर्तन करेला सकै छै। कोनो एकादश में एगो संतोष पंथ के कोनो बेटा बेटी होएला सकै छै, उ संभव न है नेपाल में। बाबूजी लैंगिकता है जुन समाज नीति निर्माण निर्धारण करे छै ओकरा परिवर्तन करेला सकै छै। सकै छै कि न सकै छै? केही कुराहरू सिकेर जानेर बुझेर अनि नेतृत्व ठाउँमा पुग्नु पर्यो हैन। त्यही भएर अहिले सरकारले पनि महिलाहरूको लागि भनेर विभिन्न क्षेत्रहरूमा चाहिँ कोटाहरू छुट्याइदिएको छ हैन। अहिले स्थानीय निर्वाचनको कुरा गर्ने भने 1 जना दलित महिला अनिवार्य गरेको छ र तपाईहरु मध्ये पनि यहाँ आएको अगुवाहरू मध्ये पनि कोही चाहिँ त्यो समूहभित्र पढ्नुहुन्छ होला हैन। यदि छैन भने पनि अब चाहिँ तपाईहरु अगाडि आउनु पर्यो हैन, बोल्नु पर्यो, विभिन्न राजनीतिक दलहरूसँग चाहिँ आफ्नो चाहिँ मागहरू राख्नु पर्यो, आवाजहरू उठाउनु पर्यो, त्यसपछि मात्र तपाईहरुले चाहिँ उनीहरूले राख्छ हो। अब हामी यो अभियानमा छौँ। अब विशेष गरेर अब मुसहर महिलाहरूलाई चाहिँ नेतृत्व क्षमताको विकास गरेर अगाडि ल्याउने भनेर हामीले यो परियोजना चाहिँ सुरु गरेको छौँ। बैलून बालू देख मेरी गिट्टा बालू का आगे से बनाया गया थी। अहिले त कितना खर्च गर्नु छ लेख्नु किन? त किन नआइस लेख्नु? हां? लेख्नु है? लेख्नु है? बच्चा पढ्ने कुनै किसिमको माया ममता त हुँदैन। कहाँबाट लेख्नु दुनु हात उठाउ त? कहाँ न लेख्नु? त्यसले सुन्नु पर्दैन। सही कुरा निकाल्नु भयो। हाम्रो समुदायमा के छ त भन्दा त्यहाँ जनप्रतिनिधि पनि त अनिवार्य दलित छ नि। त्यो तपाईँ हाम्रो पकेट मनी होइन र हो। अनिवार्य अहाँ सबके समुदाय में हरेक वार्ड में एगो दलित महिला सदस्य है। मानिले अहाँ सब कहै छी कि एगो खानी पानी में भ्याकेन्सी खुले रात नहीं निकाल तो ओरा के जनप्रतिनिधि त अहाँ के समुदाय के एगो जलिमे है। अब कुराकानीको पालो। कुराकानीका लागि हामीसँग हुनुहुन्छ हरिपुर नगरपालिकाको शिक्षा शाखा संयोजक नागेश्वर राय। उहाँलाई सहकर्मी साथी प्रकाश मैनालीले मधेसका मुसहर समुदायको अवस्था कस्तो छ भनेर जिज्ञासा राख्नु भएको छ। भन्न त हामी समानता हुन्छ, सबैको अवसर समान छ भन्छौँ, तथापि जातिगत, क्षेत्रगत र विगतदेखि चलिआएको कुरीति कुसंस्कारले वृत्ति विकास, सामाजिक विकास, बौद्धिक विकास लगायतका विविध पक्षमा असर गरिरहेको हुन्छ। मुसहर जातिको हरिपुर नगरपालिका अवस्था पनि त्यसबाट अछुतो छैन। हामी अछुतो छैन भन्दा छौँ र फेरि करिब हेर्ने हो भनेदेखि एउटा समाज एउटा पिँढीलाई मात्रै बदल्न सक्यो भनेदेखि पनि
त्यसले अर्को समाज अर्को पिँढीको लागि अवश्य नै त्यसले परिवर्तन लिएर आउनेछ। र हरिपुर नगरपालिकामा म बालबालिकाबाट सुरु गर्न चाहन्छु, किनभने तपाईँले शिक्षा शाखा हेरिराख्नु भएको छ र मुसर बालबालिकाहरूको अवस्था चाहिँ कस्तो रहेको छ? म विद्यालयमा मुसर बालबालिकाको सहभागितासँग जोडेर केही कुरा राख्न चाहन्छु। सामान्यतया भर्ना हुने समयमा विद्यार्थीहरू अत्यधिक मुसर बालबालिकाहरू विद्यालयमा भर्ना हुन्छन्। पाठ्यपुस्तक लगायतका अन्य सेवा सुविधाहरू प्राप्त गर्ने बेलामा उनीहरू विद्यालयमा आउँछन्। तर नियमित कक्षा भने विद्यार्थीहरूले तुलनात्मक रूपमा कम उपस्थित भएको देखिन्छ। प्रधानाध्यापकहरू माध्यमबाट सोध्दै गर्दा उनीहरूको पारिवारिक पृष्ठभूमि, अभिभावकको रोजगारी जस्ता कारणले गर्दा विद्यार्थी विद्यालयमा नियमित उपस्थित नभएको भन्ने सुन्नमा आउँछ। जानकारी त्यसरी प्राप्त हुन्छ र नियमित उपस्थिति नहुने बित्तिकै केही हदसम्म भए पनि विद्यार्थीहरूमा सिकाइ उपलब्धि कम हुनु स्वाभाविक हो। यो सँगसँगै एउटा अर्को कुरा तपाईँले भनिहाल्नुभयो, एउटा उनीहरूको आर्थिक अवस्थाको कारणले गर्दाखेरि चाहिँ धेरै अभिभावकहरूले विद्यालयमा विद्यार्थी पठाउन सकिरहेका छैनन्। त्यस कारणले गर्दाखेरि पनि तुलनात्मक रूपमा फेरि भोलिको अवसरको कुरा आउँछ, मार्कसिटको कुरा आउँछ, मार्क उनीहरूको कम आइरहेको छ। त्यसले गर्दाखेरि उनीहरू पछि परिरहेछन् भनिसकेपछि त्यस्ता बालबालिकाहरू जो चाहिँ अलिकता लामो समयसम्म विद्यालय टिकुन् भन्नको लागि र उनीहरूको लागि कम्तीमा पनि ह्यान्ड टु माउथ, हातमुख जोड्नैको लागि समस्या भएर धेरै बालबालिकाहरू बाहिर रहिरहेका छन् विद्यालयबाट भनिसकेपछि त्यस्ता बालबालिकाहरूको लागि तपाईँहरू के गर्दै हुनुहुन्छ? धेरै राम्रो प्रश्न गर्नुभयो। एक त औपचारिक शिक्षामै त्यस्ता विद्यार्थीहरूलाई समेट्नको लागि हामीले दलित, विपन्न र लोपोन्मुख जातिको लागि हुने गरी यस वर्षको कार्यक्रममा नै बजेट विनियोजन गरेका छौँ। उनीहरूको उच्च शिक्षाको लागि, प्राविधिक धारतर्फको उच्च शिक्षाको लागि हरिपुर नगरपालिकाले 20 लाखको सहुलियतमा ऋण अनुदानको लागि रकम विनियोजन गरेको छ। यो पक्कै पनि औपचारिक शिक्षामा पिछडिएका वर्गहरूको, पिछडिएका जातिहरूको सहभागिता बढाउनको लागि, पहुँच बढाउनको लागि ल्याइएको कार्यक्रम हो भने हरिपुर नगरपालिकाले सेभ द चिल्ड्रेन तथा रुवाको साझेदारीमा हरिपुर नगरपालिकाको शिक्षा क्षेत्रलाई विकास गर्ने योजनासहित उनीहरूसँग सम्झौता भइसकेको र तपाईँलाई थाहा छ सेभ द चिल्ड्रेनले शिक्षामा असर गर्ने विभिन्न कारक तत्त्वहरूको जरामा पुगेर कुन कुन कुराले असर गर्छ ती सबै पाटोमा परिवर्तन ल्याउँदै शिक्षामा विकास गर्ने योजना राखेको छ। सोही अनुरूप हरिपुर नगरपालिकाले औपचारिक र अनौपचारिक शिक्षाको माध्यमबाट उनीहरूको सहभागिता र गुणस्तर विकास गर्नमा योजना राख्दै त्यो किसिमको थालनी गरेको छ। मुसर समुदायका बालबालिकाहरू आज यसरी गइरहँदाखेरि चाहिँ राज्यले एउटा अभियान हामी चलाउँछौँ, विशेष गरी विद्यार्थी भर्ना अभियान लगायतका अभियानहरू, धेरैवटा अभियानहरू चलाइरहेको हुन्छ र कतिपय अभियानहरू नगरपालिका स्तरीय पालिकाले गरिरहेको हुन्छ भने कतिपय विभिन्न सङ्घ संस्थाहरूले पनि सञ्चालन गरिरहेका हुन्छन्। र यसको फलोअप चाहिँ किन हुँदैन? विद्यार्थी भर्ना भए, यति मुसर बालबालिकाहरू भर्ना भए पनि हामी भन्छौँ यस वर्ष यति बालबालिका विद्यालय बाहिर रहेको पनि भनेर भन्छौँ। अनि त्यसपछि भोलिको दिनमा जस्तो अझ विद्यार्थीहरूलाई आकर्षण गर्नको लागि दिवा खाजाको कुरा पनि अहिले म जोड्छु तपाईँसँग, यो कतिको प्रभावकारी छ भनेर लगायतका यस्ता खाले कुराहरू भइरहँदाखेरि पनि उहाँहरू छात्रवृत्ति लिन आउनुहुन्छ, किताब लिन आउनुहुन्छ, त्यसपछि वर्षको अन्तिमसम्म पढिराख्नु हुँदैन भन्ने खालको कुराहरू, यो चाहिँ किन यस्तो भइरहेछ र यसको फलोअप हामी किन गर्न सक्दैनौँ? यो अघि नै हामीले भन्यौँ, विशेष गरी सामाजिक पारिवारिक पृष्ठभूमि र अभिभावकको रोजगारीको स्तरले गर्दा धेरै हदसम्म प्रभाव पारिरहेको हो। अघि सरले जोड्नु भए जस्तै अभिभावकहरू इट्टा भट्टा जान्छन्, त्यतै जानु पर्यो। आज यो काम छ, विद्यालय भोलि जाँदा पनि हुन्छ भन्ने खालको उर्दी परिवारको ज्येष्ठ सदस्यबाट आएपछि त्यो मान्ने चलन, विवाहबारीको संस्कार छ, हाम्रो त यति दिनसम्म बस्नुपर्छ भन्ने खालको संस्कार रहेछ भने त्यसैमा अल्झिने र अघि हामीले सरसर्ती कुरा गर्दै जाँदा अभिभावकहरू पनि शिक्षाबाट वञ्चित छन् भन्ने कुरा जोडिसकेको अवस्थामा त्यो शिक्षाको महत्त्व जगाउन नसकेको कारणले आउने र बिचमा हराउने हुन्छ भने संस्थागत पक्षबाट विश्लेषण गर्दा भर्नाको अभियान चल्छ,
भर्ना हुन्छन् र विद्यार्थीले कक्षा छाड्ने दर बढ्दै गर्दा त्यसमा हाम्रो भूमिका के रह्यो भन्ने जो प्रश्न गर्नुभयो, यो एकदमै राम्रो प्रश्न गर्नुभयो। यसमा विद्यार्थीहरूलाई त्यस्ता विद्यार्थीको डाटा सङ्कलन गरेर विशेष गरी विद्यालय मार्फत उपचारात्मक शिक्षण गर्नुपर्छ भन्ने लाग्छ मलाई। यो सँगसँगै कार्यक्रमको अन्तिममा आइसकेका छौँ र अन्तिममा मुसर बालबालिका लगायत मुसर समुदायको उत्थानको लागि तपाईँको भूमिका के रहन्छ? एउटा यो सार्वजनिक प्रशासनको क्षेत्रमा काम गर्ने व्यक्तिको हैसियतले जाति विशेष, क्षेत्र विशेष र समूह विशेष भन्दा पनि आफ्नो कार्यक्षेत्र, आफ्नो भूमिकामा कुरा गर्नुपर्दा शिक्षासँग सम्बन्धित कामकाज गर्ने जिम्मेवारी पाएको हिसाबले आफ्नो क्षेत्राधिकारभित्र पर्ने शैक्षिक उन्नयनको लागि, विकासको लागि हरेक हिसाबले कुनै न कुनै माध्यमबाट कुनै न कुनै हदसम्म हाम्रो संस्थाको भूमिका रहन्छ र म पनि त्यही संस्थाको सदस्य भएको नाताले त्यसमा मेरो पनि भूमिका रहने सर्वस्वीकार्य भइहाल्यो। थप कुरा रह्यो मुसर जातिको भने, मुसर जातिको लागि केही काम त यसैपालि हामीले मुसर मात्रै नभनौँ, उत्पीडित अथवा लोपोन्मुख पछाडि परेका जातिहरूको लागि केही हदसम्म, दलित केही हदसम्म हामीले यसपालि नै कार्यक्रम सुचारू गरेका छौँ, अघि मैले उठान गरिसकेँ। त्यस्तै विद्यालय बाहिर रहने जुनसुकै जाति, त्यसमा पनि मुसर जातिको लागि शिक्षा शाखाको तर्फबाट विद्यालयमा टिकाइराख्ने, विद्यालयमा ल्याउन, टिकाउन र बजारमा बिकाउन हाम्रो संस्थाको नगरपालिका, मैले संस्था भन्दै गर्दा सङ्गठित संस्था भन्न खोजेको, नगरपालिकाको त्यसमा शिक्षा शाखाको र मेरो भूमिका अवश्य रहन्छ र त्यसलाई म पूर्ण जवाफदारीताका साथ पूरा गर्नेछ। उहाँ हुनुहुन्थ्यो हरिपुर नगरपालिकाको शिक्षा शाखा संयोजक नागेश्वर राय। सहकर्मी साथी प्रकाश मैनालीसँग कुराकानी गर्नुहुँदै यिनै विविध जानकारी तथा कुराकानी सँगै आजका लागि कार्यक्रम मुसहर महिला सशक्तिकरणको निर्धारित समय सकिने लागेको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना हो radio91.4@gmail.com। यो कार्यक्रम उत्पादन गर्न सहयोग गर्नुहुने साउथ एसिया पार्टनरशिप नेपाल साप नेपालका कार्यक्रम संयोजक जनक कार्की लगायत राष्ट्रिय मुसहर संघलाई धन्यवाद दिँदै शान्ति र सद्भावका लागि रेडियो एकता 92.4 मेगाहर्जको ध्वनि तरङ्गमा साप नेपालको सहकार्यमा रेडियो एकताले उत्पादन गरेको कार्यक्रम मुसहर महिला सशक्तिकरण सुनेर साथ दिनुहुने तपाईहरू सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्दै अर्को कार्यक्रममा नयाँ विषयवस्तु सहित उपस्थिति हुने जानकारी गराउँदै रामु आचार्य बिदा हुन्छु। नमस्कार। तपाईको बाँकी पल शुभ रहोस्।